नेपाली राष्ट्रिय टोलीका युवा लेग स्पिनर सन्दीप लामिछाने अब नेपाली टोलीका एक महत्त्वपूर्ण खेलाडी मात्र होइनन्, विश्व क्रिकेट जगतकै एक प्रतिभावान खेलाडीको रूपमा चिनिन थालेका छन्। अहिले सन्दीप निकै नै अस्त र व्यस्त रहेका छन्। आफ्नै आमा बाबुको लागि पनि समय निकाल्न धौधौ परेका अवस्थामा सन्दीप अब फेरि केही दिनमै आइपिएल खेल्न भारततर्फ जाँदैछन्। केही समय अगाडि मात्रै पाकिस्तान सुपर लिग खेलेर फर्केपछि पाकिस्तानी टिमले पनि नेपाली टिमसँग ओडिआई खेल्ने विशेष इच्छा राखेको जनाएको छ। यसको बारेमा मैले आज जानकारी दिनेछु। नमस्कार आदरणीय दर्शकवृन्दहरू, पोखरा न्युज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ र तपाईँ मनदेखि नै क्रिकेटलाई माया गर्नुहुन्छ भने हाम्रो युट्युब च्यानललाई एक सब्स्क्राइब जरुर गर्न नभुल्नुहोला। मैले तपाईँहरू समक्ष विभिन्न क्रिकेटका ताजा भिडियोजहरू अपलोड गर्दै आइरहेको छु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा आफ्नो कमेन्टहरू पनि लेख्न नभुल्नुहोला र लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अवश्य पनि नेपाली टोलीका युवा लेग स्पिनर सन्दीप लामिछाने अब नेपाली टोलीका एक महत्त्वपूर्ण खेलाडी मात्रै भएका छैनन्, उनी विश्व क्रिकेट जगतकै एक प्रतिभावान र एक उत्कृष्ट खेलाडीको रूपमा पनि चिनिन थालेका छन्। अहिले सन्दीपका निकै समर्थकहरू पनि बढिरहेका छन् र सन्दीप निकै व्यस्त पनि रहेका छन्। अहिले पछिल्लो एक वर्ष यता सन्दीप लामिछाने विश्वका विभिन्न लिग खेल्नमा व्यस्त रहेका छन्। उनले आफ्नो आमा बाबुसँग पनि भेट गर्न राम्रोसँग पाएका छैनन्। यो अवस्थामा अब फेरि सन्दीप लामिछाने आइपिएल खेल्नको लागि भारततर्फ जानेछन्। त्यस्तै गरी यही मार्च 23 सुरु हुने आइपिएलमा सन्दीपले दिल्ली क्यापिटल्सबाट खेल्दैछन्। अघिल्लो सिजनमा अन्तिमका 3 खेल मात्रै खेल्न सफल भएका थिए सन्दीप लामिछाने। अन्तिम 11 स्थान पाउँदै आफ्नो खेल देखाउने मौका पाएका उनले यो वर्ष भने सुरुदेखि नै अन्तिम 11 पर्न सक्नेछन् भन्ने सबैले आकलन गरेका छन्। आइपिएल क्रिकेट सन्दीपको लागि एक टर्निङ पोइन्टको रूपमा पनि रहेको थियो। सन्दीपले आइपिएलमा देखिएका प्रदर्शन र उनको कला देखेर उनी क्यारिबियन प्रिमियर लिगमा चुनिएका थिए। उनलाई सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सले $5,000 खरिद गरेको थियो। सिपिएलमा पनि सन्दीप लामिछानेले 5 खेलमा 7 विकेट लिन सफल भएका थिए। उनले जम्मा 6.2 रन प्रति ओभर खर्चिएका थिए। त्यस लगत्तै उनले ग्लोबल T20 प्रतियोगिता खेले, जसमा उनले 5 खेलमा 8 विकेट लिएका थिए। त्यस्तै गरी विगतको 1-2 महिना मात्रै हेर्ने हो भने पनि सन्दीपले थुप्रै खेलहरू खेलिसकेका छन्। अस्ट्रेलियामा बिग ब्यास लिगको पहिलो 4 खेल खेलेर सन्दीप लामिछाने अस्ट्रेलियाबाटै युएई पुगेका थिए। युएईमा सन्दीपले 3 एकदिवसीय खेल र 3 T20 खेल खेले। युएई सिरिज सकिन साथ फेरि सन्दीप लामिछाने बङ्गलादेश प्रिमियर लिग खेल्न बङ्गलादेशमा पुगे। बङ्गलादेशमा भने उनको टोलीले राम्रो प्रदर्शन गर्न सकेन अनि समूह चरणबाटै टोली बाहिरिन पुग्यो। लगत्तै सन्दीप पुनः अस्ट्रेलिया पुगे। त्यहाँ उनको टोली मेलबर्न स्टार प्लेअफमा पुगेको थियो। बिग ब्यासमा सन्दीपले आफ्नो टोलीलाई फाइनलसम्म पुर्याए अनि त्यसपछि पाकिस्तान सुपर लिग खेल्न फेरि युएई नै पुगे। पाकिस्तान सुपर लिगमा पनि 7 खेल खेलेका उनले 11 विकेट हात पारे, जसमा उनले विश्वका नम्बर 1 T20 ब्याट्सम्यान बाबर आजमलाई बोल्ड समेत गरिदिएका थिए। र सन्दीपले पाकिस्तान सुपर लिगमा आफ्नो प्रभाव छोडेसँगै धेरै समर्थकहरूको साथ पनि पाएका छन् र यो सँगै सन्दीप लामिछानेको प्रशंसा तारिफ थुप्रै ठाउँमा हुन थालेको छ। र त्यस्तै गरी कमेन्ट्री बक्समा उनी जुन खेल खेल्नको लागि जान्छन् त्यहाँको कमेन्ट्री बक्समा सन्दीपकै चर्चा भएको पाइन्छ। र यो सँगै अब पाकिस्तानले नेपालसँग ओडिआई खेल्न इच्छा देखाएको कुरा पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। नेपाल र पाकिस्तान बीच के साँच्चीकै ओडिआई खेल होला त, यो सोच्नुपर्ने विषय पनि रहेको छ। पाकिस्तान सुपर लिग खेलेर फर्केपछि पाकिस्तानका समर्थकहरू देखेर सन्दीप निकै प्रभावित भएका छन् र पाकिस्तानमा फेरि पनि क्रिकेट खेल्ने आशा सन्दीप लामिछानेले देखाएका छन्। उनले भने चाहे त्यो अर्को पाकिस्तान सुपर लिगमा होस् या राष्ट्रिय टोलीबाट होस्, फेरि पनि म यो ठाउँमा आएर क्रिकेट खेल्न चाहन्छु, सन्दीप लामिछानेले भनेका छन्। नेपाल टोलीबाट पाकिस्तानमा आएर क्रिकेट खेल्न म उत्सुक छु। आशा गर्छु कि पाकिस्तानमा थुप्रै खेलहरू हुनेछन्। सन्दीप लामिछानेले यस्तो प्रतिक्रिया दिएका छन्। पाकिस्तान एक विश्वको मुख्य क्रिकेट टोलीको रूपमा चिनिँदै आएको छ। नेपाली टोलीले अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेट खेल्ने मान्यता पाएको पनि 1 पुगिसकेको छ। यो अवस्थामा नेपाली टोलीले पाकिस्तान विरुद्ध कुनै पनि प्रकारको सिरिज आयोजना गर्न सक्यो भने नेपाली टोलीको लागि निकै नै ठुलो अवसर हुन सक्दछ, किनकि पाकिस्तानसँग नेपालले खेल्नु भनेको एउटा चुनौती र एउटा ठुलो अवसरको रूपमा पनि यसलाई लिनुपर्ने हुन्छ। आफूले आफ्नै घरेलु मैदानमा खेल आयोजना गरेर होस् या पाकिस्तानमै गएर खेलेर होस्, नेपाली टोलीले यो सिरिज खेल्यो भने हाम्रो क्रिकेटको स्तर पनि
माथि उक्लने सम्भावना निश्चित रहेको छ। पाकिस्तानमा मुख्य समस्या भनेको सुरक्षाको हुने गरेको छ। विगतका दिनहरूमा पाकिस्तानमा थुप्रै आतंक र बम विस्फोटका घटनाहरू घट्दै आएको कारण खेलाडीहरूलाई खतरा भने अवश्य नै छ र विभिन्न सुरक्षाका चुनौतीहरू पनि हुने गर्छन्। यस्तो अवस्थामा पाकिस्तानमा क्रिकेट खेल्न नसकेको खण्डमा पाकिस्तानलाई नेपालमा नै बोलाएर एउटा सिरिज खेल्न आग्रह गर्नु पनि उचित देखिन्छ। यसले गर्दा नेपालको घरेलु संरचनामा पनि केही सुधार पक्का पनि ल्याउनेछ। उता पाकिस्तानका समर्थकहरू पनि नेपाली टोली विरुद्ध सिरिज खेल्ने कुरामा सकारात्मक नै रहेको एक स्रोतले बताएको छ। नेपाली टोली एक राम्रो टोली रहेको र नेपालसँग खेल्न उत्सुक रहेको उनीहरूले जानकारी गराएका छन्। अवश्य पनि नेपालले पाकिस्तानसँग ओडिआई खेल्न सकेमा निकै नै नेपाली क्रिकेट टिमलाई फाइदा पुग्नेछ। हामी यो कामना गरौँ, छिट्टै नै सिरिज आयोजना होस्, पाकिस्तानसँग नेपालको आफ्नै घरेलु मैदानमा पनि खेल खेल्न सक्नेछ यदि पाकिस्तानले चासो देखाएको खण्डमा। अबको यात्रा सन्दीप लामिछानेको सुरुवाती अवस्थादेखि नै आइपिएललाई नेपाली समर्थकहरूले पछ्याइरहेका अवस्था छ र अघिल्लो संस्करणदेखि अझ आइपिएल र विशेष गरी दिल्लीलाई नेपालको साथ रहनेछ। त्यसको एकमात्र कारण हो नेपालका स्टार क्रिकेटर सन्दीप लामिछाने दिल्ली क्यापिटल्समा आबद्ध रहेका छन्। अबको यात्रा सन्दीप लामिछानेको आइपिएलमा रहनेछ र अवश्य पनि त्यहाँ पनि हामी फलो गर्नेछौँ सन्दीप लामिछानेको र दिल्ली क्यापिटल्सको र पूर्ण रूपमा सम्पूर्ण आइपिएल टिमहरूको हामी फलो गर्नेछौँ र सम्पूर्ण अपडेटहरू तपाईँहरू समक्ष दिने नै छौँ। कृपया हाम्रो युट्युब च्यानल पोखरा न्युज 24 सब्सक्राइब गर्न नभुल्नुहोला, निरन्तर फलो गर्न पनि नभुल्नुहोला। हामी विभिन्न भिडियोजहरू अपलोड गर्नेछौँ र समग्र रूपमा 2019 आइपिएलको ताजा अपडेटहरू र दिल्ली क्यापिटल्स सन्दीप लामिछाने र नेपाली क्रिकेट टिमको ताजा अपडेटहरू भिडियोजहरू हामी तपाईँहरू समक्ष अपलोड गर्ने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, फेरि भेटौँला।